हे हुन्छ युवराज राजा हजुर आऊ मेरै दिलको छेउ कल्पना लाई राजा हजुर दारीवाल मिलाइदेऊ दिउला जिनाकी तोला हे सोधे अस्ति रानी हजुर हुन्छ हस्ल भन्छिन् उनको बुढो रानी हजुर अमेरिका छ भन्छिन् हे नल्याउ भने राजा हजुर होला नि के गर्ने मेसो मिलाउ राजा हजुर इन्द्रेनी मै बेगर्ने दिउला चिनो उठी तोला सबै भेट रानी हजुर इन्द्रेनी भइ जान्छु बेगरेर रानी हजुर काभ्रेमा लै जान्छु दिउला दिनु
भन्यो एनानी गाजले म त मरे लाजले कोमल ओली गाउनु भएको यो निकै मिठो कोमल ओलीलाई नै कोमल ओली भनेर चिनाउने यो निकै पुरानो गीत जोरदार तालीसहित कोमल ओली सम्मानसहित हिमालय टेलिभिजन अनि इन्द्रेणी डट कम युट्युब हेरेर बस्नुभएका संसारभरिका तपाईँ दर्शक हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी आज पनि तपाईँको साथमा हामी आइसकेका छौँ। यो दसैँको माहौलमा तपाईँ कतिजना घर जान पाउनु भएको छ, कतिजना पाउनु भएको छैन, कतिजना घरको यादमा परदेशको बिस्तारामा आँसु झारी झारी बस्नु भएको छ। आजको कार्यक्रम पनि तपाईँलाई निकै आनन्द छ र छठ तिहार र दसैँको शुभकामनासहित यी कार्यक्रम गरिरहेका छौँ। आज भने यो मिठो गीत कोमल ओलीको भाका तोला चन्द ठकुरीले गाउनु भएको छ। तोला बहिनी हार्दिक सम्मान। यहाँ कृष्ण बजगाई चरण श्रेष्ठ त्यसै गरी अनिता रोका मगर र कल्पना दाहाल अगाडितिर हुनुहुन्छ भने पछाडि मनिषा ओली, कल्पना बिसी, पूजा मगर साइली र पावल राई, त्यसै गरी खगेन्द्र विश्वकर्मा, त्यसै गरी दिलीप खड्का, रूपक गिरी, लक्ष्मीप्रसाद घिमिरे र यहाँ बस्नुभएका सबै दिदीबहिनीहरू पछिल्लो रोगभरमा र यताका युवराज चौलगाई अनि त्यसै गरी आज गायनको भूमिकामा आउनु भएको छ नवरात्रि मिल्सेना र मार्टिन भाइ उताबट्टि कल्पनाको आमा, त्यसै गरी भाइ यहाँहरूलाई हार्दिक हार्दिक सम्मान भने माथि बस्नुभएका भाइलाई पनि हार्दिक सम्मान छ। नवीन सिग्देल, दिपक केसी र विवेक ओली आज हुनुहुन्छ भने सम्पूर्ण प्रविधि संयोजन र सबै इन्द्रेणी टिमलाई होल सम्मान गर्दै हामी 9841484935 तपाईँ सुझाव सल्लाह दिन सक्नुहुन्छ, सबै कुरा सहयात्रा गर्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रममा हार्दिक स्वागत छ तोला चन्द ठकुरी। धेरै धेरै धन्यवाद आदरणीय कृष्ण दाजु लगायत सम्पूर्ण यो इन्द्रेणी कार्यक्रममा पाल्नुहुने आजको सम्पूर्ण मेरा बहिनीहरू हुनुहुन्छ यहाँहरू त बहिनीहरू साथै युवराजी हुनुहुन्छ, त्यसै गरी वाद्यवादनमा रहनुहुने आदरणीय लक्ष्मी दाई सबभन्दा पुरानो साथीको उसमा पनि हेर्छु उहाँ हुनुहुन्छ हामीसँग सहयात्रा, त्यसै गरी सबैजना पावल राई भाइ, त्यसै गरी आज कृष्ण गन्धर्व दाईलाई मैले देखेको छैन, यहाँहरू सबैलाई एकदम सम्मान गर्न चाहन्छु, त्यसै गरी क्यामेरातिर रहनुहुने भाइहरूलाई पनि एकदम सम्मान गर्दै आज पनि फेरि अहिलेको अवस्थामा चाहिँ दोस्रो पटक, पहिला त आउँथे, अहिले धेरै हराएपछिको चाहिँ दोस्रो पटकको दोहोरी फेरि पनि कृष्ण दाईले यो मौका जुराइदिनु भएको छ, यहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ, दिदी बहिनी, आमा बुवा, देश विदेश सबैतिर रहनुहुने, सरेर बस्नुहुने सबैजनालाई विजय दशमी तथा दीपावली अनि छठ पर्वको शुभकामना भन्न चाहन्छु। तस्विन तोला चन्द ठकुरीको दोहोरी आज घम्सा घम्सी हुनेछ हाम्रो युवराज चौलगाईसँग भने आज अगेनो रेस्टुरेन्ट झम्सी खेलबाट हामी दिइरहेका छौँ। हाम्रा साथी उमेश थापाजी दौडिएर बाहिरपट्टि आइराख्नु भएको छ, उहाँलाई पनि हार्दिक हार्दिक सम्मान गर्दछौँ। अगेनो रेस्टुरेन्टमा अर्को विधा छ लाटुको सेरो। लाटुको सेरो भनेको 45 मिनटमा अर्डर गरेको जहाँसुकै खाना लिएर टक्क पुग्ने उपत्यका राजधानीभित्र विदेशका मानिसले अर्डर गरे भने आफ्नो मायालुका आफ्नो मान्छे कहाँ ट्याक्क पुर्याउन सक्ने। आउनुहोस् आज भने तोला चन्द ठकुरीसँग युवराजीले के सोचिराख्नु भएको छ। युवराजी यहाँलाई स्वागत। धन्यवाद, नमस्कार। तोलासँग गाउन तयारी हो नि? एकदम तयारी छु। इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार छ। आउँदै गरेको दसैँ तिहार तथा छठ पर्व अनि नेपाल सम्मतको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। गीतमा त म यस्तो खुलेर गाउँछु कि त्यो मैले केही पनि घर परिवार केही पनि हेर्दैन, मैले सबै बिर्सिन्छु। त्यो एकदम ठिक भन्नुभएको उहाँले, किनभने गीतको मोड हो, जता पनि जान सक्छ। गाउँदा गाउँदै हामी अब दाजुबहिनी नि बन्न सक्छौँ, श्रीमान श्रीमती नि बन्न सक्छौँ। अब दोहोरी दोहोरी हो, अब तुरुन्तै तय हुन्छ दोहोरीको। भाग्यमानी युवराज चौलगाई आज भाग्य खुल्यो, तोला चन्दलाई देख्न साथै घरकी बुढी भुल्यो। कहिले सुस्ताई रानी हजुर,
कहिले मन्दकुरी झ्याप्पै भेट भो रानी हजुर तोला चन्थकुरी दिला दिनु हजुर सबैलाई सगाउनी पहिलो भेटमा रानी हजुर के नाता लगाउनी दिउँला प्यारो रानी हजुर नजिको बन्ने थे बिहान भए रानी हजुर मायालु भन्ने थे प्रष्ट बोल्छु रानी हजुर जान्दिन घुमार म पनि त रानी हजुर आज स कुमार हे यता हामी राजा हजुर
बहिनी रानी हजुर मायाले बेराउला तोला पाए रानी हजुर अरु के हेराउला तोला रानी हजुर हुन्छ हस्ल भन्छिन् उनको बुढो रानी हजुर अमेरिका छ भन्छिन् फेसबुकले नि रानी हजुर दुनिया बिगारे रोज्यौ मलाई रानी हजुर जिन्दगी सिँगारे दिउँला दिनु औँठीको लामाया पर्छैन रानी हजुर मर्ने झोलाको दुनिया बिगारे रोज्यौ मलाई रानी हजुर जिन्दगी सिँगारे झोला दिनु औँठीको लामाया हजुर मैले के भनौँ हो पहिले काभ्रे रानी हजुर त्यसपछि तनौ हो सिन्दुर भरी राजा हजुर लान्छौ कि
समझे है रानी हजुर दुनिया रोज्ने छु पहिलो पटक रानी हजुर बाउलाई नि सोध्ने छु तिमला दियो माया मन छैन रानी हजुर पनि दुनिया रोज्ने छु पहिलो पटक रानी हजुर बाउलाई नि सोध्ने छु हजुर तिमीलाई रोजेको बाउ हजुर बाउको रानी हजुर मान राख्न खोजेको दिला दिनु औठी चोलाको माया बसैन रानी हजुर पनि चोलाको तिमीलाई रोजेको बाबा घरको रानी हजुर मान राख्न खोजेको चोलाको हे नल्याऊ भने राजा हजुर होलानी के गर्ने मेसो मिलाऊ राजा हजुर इन्द्रेनी मै बेगर्ने देउला चिनो उठी तोला सबै भेट रानी हजुर इन्द्रेनी भई जान्छु बेगरेर रानी हजुर काभ्रेमा लै जान्छु तिमला दिनु औठी चोलाको लाम माया भर छैन रानी हजुर पर्ने चोलाको इन्द्रेनी भई जान्छु बेगरेर रानी हजुर काभ्रेमा लै जान्छु तिमला दिनु औठी चोलाको हे साँच्चै युवराज राजा हजुर यही जनकै भइजाऊ है नव बुद्ध राजा हजुर घुमाउन लैजाऊ है जुना चिनो औठी चोलाको राजा हजुर मर्ने चोलाको हजुर तिम्रै भर परौला चौरी खोला रानी हजुर हात समय तराउला हे मिछे पौवा राजा हजुर
कोटे रानी हजुर चालौला चालनामा भोज खानी हो रानी हजुर गाउँ गई कालामा हे तिम्रै हातले राजा हजुर रङ्गै दुसेर लान्छौ लान्नौ राजा हजुर पलाञ्चोक मन्दिर ज्यूला दिनौ आँखी दुला हजुर सबै चिज गर्ने छु सैलुङ लागि रानी हजुर त्यो सिउँदो भर्ने छु मध्ये रानी हजुर मन पारे मैले नि मङ्सिर महिना रानी हजुर कटाउन अहिले नि हजुर मङ्सिरमा बनाउला चाडपर्व त रानी हजुर सँगसँगै मनाउला हे सँगै जीवन राजा हजुर कटा
रमेश बिजीको शब्द सुमन परियार र मालती खरेलले गाउनुभएको गीत, अहिले भने तोलाचन्द ठकुरी र युवराज चौलगाईका बिचमा निकै मिठासले भयो, जोरदार ताली दिएर उहाँलाई सम्मान गरौँ। आजभोलि युवराज चौलगाई आगो भएर आउनुभएको छ दोहोरीमा, त्यसका लागि पनि धेरै धन्यवाद। निष्ठा तरिकाले लगातार लागिराख्ने भने सरस्वती पनि निकै साथ दिन्छन् भन्ने उदाहरण पनि हुनुभएको छ, धेरै धेरै धन्यवाद। र आज पहिलोचोटि नवराज तिमिल सेनाले गीतै छोप्नु अनौठो कुरा छ, उहाँलाई जोरदार ताली दिउँ। तुला बहिनी खत्रै गाउनु भयो नि त, खतरा मानिदिनु भएको मात्रै सुन्नु नि, सबैजनाले मानिदिनु होला यो खास। म उहाँसँगै डर लाग्यो किनभने उहाँहरूको कार्यक्रम हेरिराख्छु म, कल्पना बहिनीलाई त विशेष एकदम उहाँको सबैभन्दा पनि हाम्रो रमेश परसाईजीसँग गाउनु भएको उहाँको गीत एकदमै एकदमै त्यस्तो राम्रो छ कि उहाँको गीत होइन, त्यस्तो गीतहरू सबै हेरिराख्छु म कुनामा बसेर हेर्ने मान्छे भएर। अनि यहाँ कृष्णा बहिनी हुनुहुन्छ अनि यहाँ शर्मिला बहिनी, यहाँहरूको प्रतिभा हेरेर म त उहाँहरूको छेउमा अब गीत गाउनै अल्मलिँदो रहेछु है, तैपनि गाउने कोसिस गरेँ। बहिनीहरूको अगाडि भनिहालेँ म आजभोलिको बहिनीहरूलाई हेर्दाखेरि आफूले गाएको पहिलाको जस्तो गाउन अलि नसकिँदो रहेछ, सधैँभरि एउटैको पालो त कहाँ हुन्छ र दाइ होइन, अहिलेको बहिनीहरूको हेर्दा। अनि त्यसै गरी युवराजजीलाई सधैँ नाचिराख्नु भएको मात्रै देख्दा आज यति राम्रो गाउनु भयो कि मलाई नै एकदम हल्लाइदिनु भयो क्या, काभ्रेलीले हल्लाइदिनु भयो तनहुँको मान्छेलाई, डेन्जर। यता शर्मिलाजीको एकदम अभिनयमै म एकदम मख मस्त हुन्छु कि, अनि काभ्रेलीहरू खतरा हो क्या, खतरा काभ्रेलीसँग नसकिँदो रहेछ दाइ। अनि त्यसै गरी हाम्रो कृष्णा बहिनीको प्रतिभा त उहाँको अझै छँदैछ, अनि त्यही भएर यहाँहरूको अगाडि मलाई अलिकति कस्तो अलिक गाउन सकिनँ होला, तर पनि राम्रो मानेर सुनिदिनु होला भन्न चाहन्छु, हेरिदिनु होला। धेरै धन्यवाद छ तोला बहिनी लगायत, मैले भनेको छु यो स्टुडियोमा कार्यक्रम इन्द्रणी हेर्नु भएको छ भने पार्वती कार्की बहिनीलाई, कृष्णा विषय बहिनीहरू, अरू हाम्रो सन्तोष पौडेल दाई, नवीन लामा दाई, सबै सङ्गीतहरू सबैलाई हामीले सम्झेका छौँ, मिस गरेका छौँ। युवराजी तपाईँले आज जोडी पाउनु भएन, पक्कै पनि म लगभग 13-14 वर्ष ग्याप बसेर नेपाली गीत सङ्गीतलाई फेरि माया गरेर फेरि जोडिरहँदा इन्द्रणी जस्तो एउटा प्लेटफर्मबाट आफूलाई अगाडि बढाइरहन पाउँदा यसमा अत्यन्तै खुसी छु। त्यसमा पनि आज तोलाचन्द ठकुरीजीसँग मेरो पहिलो दोहोरी पर्यो, उहाँले म नाचेको मात्रै देख्नु भएको रहेछ होइन, म गाउनु त गाउने नै हो पहिलेदेखि, तर मैले तपाईँ नाचले खाइदियो, मैले पछिल्लो समयमा अलि बढी इन्द्रणीमा फोकस नाचमा पनि गरेकै हो, त्यस कारणले नाचबाट पनि सबैले चिन्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी मेरो विधा भनेको गीत सङ्गीत नै हो, गाउने नै हो होइन, म 12-13 वर्ष 14 वर्षको ग्याप बसेर त्यस पछाडि गीत सङ्गीतमा फेरि आफूलाई जोडिरहँदाखेरि अलिअलि सुरुवातको अवस्थामा अलिअलि अप्ठ्यारो भएकै हो, मलाई अलिअलि गाह्रो भएकै हो, आजभोलि मलाई भयो जस्तै हजुर, मलाई त्यो कस्तो छ भने एउटा त्यो मणि हराएको सर्प हुन्छ नि, त्यो 14 वर्ष अगाडि मैले लाइभ दोहोरीमा गर्न सक्ने ट्र्याकल र मैले 14 वर्ष पछाडिको ट्र्याकलमा अलिकति आफूलाई त्यो निरन्तरता नहुँदाखेरि अलिकति कम हुँदोरहेछ भन्ने कुरा फिल गरेको छु होइन, त्यस कारणले अहिले निरन्तर जोडिरहँदाखेरि र निरन्तर आफूलाई लाइभ दोहोरीमा चाहिँ ट्र्याकल गराउनलाई त्यो खालको अभ्यास गरिरहँदाखेरि कम्तीमा गर्ने प्रयास गर्ने जमर्को मैले गरिराखेको छु, त्यति शुभकामना छ यहाँलाई। मेरो नाम टङ्कबहादुर थापा, जिल्ला सिन्धुली दुधौली नगरपालिका वार्ड नम्बर 9 बरगाछी टोल घर भई हाल सर्लाही जिल्ला लालबन्दी नगरपालिका वार्ड नम्बर 7 डुमडुमे टोल बसेको छु। म इन्द्रणी टिमको अदम्य कला र परिश्रमलाई हृदयदेखि नै स्वागत गर्दछु, विशेष गरी म श्री कृष्णस भाइलाई स्वस्थ लाभको कामना गर्दै यहाँको आयु 100 वर्ष होस् भनी श्री पशुपतिनाथसँग विन्ती गर्दछु। मेरो स्वर्गीय पिता अमरबहादुर र माता सावित्रा देवी थापाको आत्माको चिरशान्तिको कामना गर्दै म इन्द्रणी टिमको व्यवस्थापनको लागि रु 1500, लोकदोरी प्रतिष्ठानलाई 1000, काठमाडौँको भट्टे डाँडा घर भएको मुटुमा पल परेको कलाकार बहिनीलाई 1000 गरी जम्मा रु 3500, साथै थोरै रकम भदाहर रुद्र बहादुर कार्कीको हातमा पठाएको छु, कृपया स्वीकार गरिदिनु होला, धन्यवाद। लोकदोहोरी प्रतिष्ठान भवन निर्माणको लागि रु 1000, जोरदार ताली। बाल गायक मिलन टमट्टालाई आएको पैसा पछिल्लो समयमा हामीले आइएमई गरेर उहाँ मिलन टमट्टालाई अस्ति हामीले पठाइसक्यौँ र आइएमई गरेर पठाइदिएछौँ, तार दार्चुला जाने बाटोमा हराउला भनेर। श्याम तिमिल सेना, नर्मदा अवि र सुस्मिता तिमिल सेना विगत 10 वर्षदेखि अमेरिकाको आइडाहोवा बसोबास
उहाँहरु मिलेर रु 23,294 पठाउनु भएकोमा 15,000 मिलियन टमाटरको लागि दिनुहोला भन्नुभएको छ। इन्द्रेणीको लागि 4,000 र बाँकी 4,294 पीडितलाई भन्नुभएको छ। राजेन्द्र प्रकाश अर्यालको नेतृत्वमा अमेरिकाको न्युयोर्कबाट विभिन्न सहयोगी मनहरूबाट सङ्कलित रकम 28,000 हस्तान्तरण गर्नुभएकोमा रु 3,000 इन्द्रेणीको लागि राखेर बाँकी 25,000 मिलियन टमाटरको लागि भन्नुभएको छ। उहाँहरू पनि जोरदार ताली। धनबहादुर बानिया, खड्गबहादुर बानिया र शेरबहादुर बानिया भुटान सामसी नेपाल बेलडाङ्गी दुई हाल न्युयोर्क रोचेस्टर अमेरिकाबाट पितृहरूको सम्झनामा 23,542 पठाउनु भएकोमा मिलन टमाटा र विक्रम सुनारको लागि 5,500 र इन्द्रणीको लागि 10,000 र बाँकी 3,542 वृद्धाश्रमको लागि भन्नुभएको छ। अरू सबैको रकम हस्तान्तरण गरेर मिलन टमाटाको आज ल्याएका छौँ। गोकर्ण सुवेदी पर्वत कुश्मा हाल कतारबाट 8,000 पठाउनु भएकोमा 5,000 इन्द्रणीको लागि 3,000 मिलन टमाटालाई। सुभाष राई मार्फत युकेबाट धाविका सृजना राईलाई 5,03,000 हस्तान्तरण गरेर 35,000 इन्द्रणीको लागि। मेनुका परियार मिलन टमाटा रविना बसेल सुस्मिता पुरा सैनिकका लागि 5,000 भन्नुभएको थियो। अरू सबैको रकम हस्तान्तरण गरेर मिलन टमाटाको लागि हामीले यो लिस्टको पठाइदिएका छौँ। स्वर्गीय श्री खड्कबहादुर बस्नेतको 21 पुण्यतिथिको अवसरमा बेलडाङ्गी दुई झापा हाल पेन्सिल्भेनिया अमेरिकाबाट श्रीमती कौशिला बस्नेत छोरा मनबहादुर बस्नेत र धनबहादुर बुहारी नरमाया बस्नेतबाट रु 11,600 साथै छोरी भीममाया र ज्वाइँ नरबहादुर थापाबाट रु 13,340 छोरी धनमाया र ज्वाइँ प्रेम दाहालबाट 11,629 गरी जम्मा रु 36,669 पठाउनु भएकोमा क्यान्सर पीडित ओममाया ओलीको लागि 10,000 ब्रेन ट्युमर पीडित दिलमाया मगरको लागि 5,000 जुम्लाका नरेन्द्र सुनारको लागि 5,000 नेपाल स्नेहकाको लागि 10,000 मिलन टमाटाको लागि 2,000 बाँकी 4,569 इन्द्रणीको गाडीमा तेल हाल्नु भन्नुभएको छ। जोरदार थाली। बौद्ध स्थित छेतेन लामा र मसुरी लामाको छोरी शोभा लामाको सिङ्गापुरमा रहेका छोरी ज्वाइँ जुजा वाइबा र सागर तामाङको छोरा आरसिया र छोरी आयुषीको जन्मदिनको अवसरमा विभिन्न पीडितलाई 67,000 हस्तान्तरण गर्दा रु 2,000 मिलन टमट्टाको लागि भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली। दीपक बहादुर थापा प्रदीप थापा सपरिवारले बुवाको वार्षिक पुण्यतिथिको जन्मदिनको अवसरमा स्याङ्जा पुतली बजार 4 हाल मकाउबाट 20,000 पठाउनु भएकोमा कृष्ण कणेलको लागि 10,000 बाल कलाकार कमला आयुषा मिलन टमाटा तीर्थ धीरेन्द्र प्रिन्स लम्साल सचिन परियार र रविना बसेलको लागि 1,000 बाँकी 3,000 इन्द्रणीको लागि भन्नुभएको छ। उहाँलाई जोरदार ताली। वेदकुमारी बसौला तनहुँ आठ ढोरफिदीबाट आयुषा रविना जिया लगायत लारे पठाउँदा 1,000 मिलन टमाटरको लागि। रत्नकुमारी खत्री काभ्रे पनौतीबाट नन्दा सिंहको लागि पठाउँदा 500 मिलन टमाटरको लागि। गणपति सापकोटा भूपाती सापकोटा सपरिवार चितवनबाट परिवारले स्टुडियो निर्माण र अन्य पीडितको लागि पठाउँदा 1,000। ब्रह्मश्री मित्र आरबी बस्नेतको माता सीता बस्नेतले आफ्नो श्रीमान वीरबहादुर बस्नेतको सम्झनामा युके अस्ट्रेलिया अमेरिका नेपाल बसोबास गर्ने छोरा बुहारी छोरी ज्वाइँ नाति नातिना र आफन्तजनबाट 3,04,111 नेन्दा सिंह मानव सेवा आश्रम तुर्मुसुन्तलीलाई हस्तान्तरण गर्दा 2,000 मिलन टमाटाको लागि। रामप्यारी अधिकारी काँडागारीबाट श्रीमानको आत्मशान्तिको कामना गर्दै अन्य पीडितको लागि पठाउँदा 1,000 मिलन टमाटाको लागि। कान्छी देवी र सीताराम बर्तौला छोरा बुहारी सुषमा शिवजी बिजु ओम प्रसाद बर्तौला नातिनी साइना र सनया नाति शिवांश बर्तौला हेटौडा 4 ठुलो आवास मार्गबाट परिवार मिलेर 25,000 पठाउनु भएकोमा अन्य पीडितलाई पठाउँदा 2,000 मिलन टमाटरलाई जोड्दा थाले। छविलाल चपाई बिर्तामोड झापा हाल साउदी अरबियाबाट स्टुडियो निर्माणको लागि पठाउँदा 1,000 मिलन टमाटरलाई। सनातन धार्मिक तथा सांस्कृतिक सेवा समाज बफेलो सिटी न्युयोर्क अमेरिकामा रहनुभएका नेपाली भाषीहरू मिलेर 1,234 डलरको रु 141,148 मध्ये महाकाली अञ्चल अस्पतालको लागि हस्तान्तरण गर्दा 1,000 मिलन टमाटरको लागि जोडदार छ। इन्जिनियर नारायण प्रसाद खनाल र सुशीला खनाल नयाँ बानेश्वरबाट कौशला मेलम्ची बाढी पीडितका लागि पठाउँदा 1,000 मिलन टमाटरको लागि। त्यसै गरी ठिका सुनार धारिङबाट नन्दा सिंह अन्य पीडित स्टुडियोको लागि पठाउँदा 1,000 मिलन टमाटरको लागि। शिवराज ढकाल सीतापाइलेबाट 5,000 मिलन टमाटरको लागि भन्नुभएको छ। त्यसै गरी सीता शेरचन्द्र पार्वती शेरचन्द जुम्लिया दिदीबहिनी म्याग्दी हाल युकेबाट जन्मदिनको अवसरमा स्टुडियोमा पठाउँदा 3,000 मिलन टमाटरको लागि। 56,750 उहाँको बुवालाई दियौँ र बाँकी रहेको 20,750 आइएमई गरेर हामीले पठाइदिएका छौँ। जोरदार ताली।
हवस् त दर्शकवृन्द, जो जोले जहाँबाट पठाउनु भयो तपाईँहरूलाई धेरै धन्यवाद। हुन त यहाँ कयौँ मानिसले इन्द्रेणीमा आएको पैसा यति प्रतिशत दिएर यति प्रतिशत राख्छन् भन्ने पापीहरू पनि प्रशस्तै हामीले भेटेका छौँ, ठुल्ठुला भन्नेहरू। ती अपराधीहरूलाई भगवान्ले सजाय दिउन्, तर हामीले भने जस्ताको तस्तै हस्तान्तरण गरिरहेका छौँ। जसको जहाँबाट आयो, कल्पना दाहालको लागि आए, कल्पनाको लागि अर्काको लागि आए, अर्काको लागि जसको लागि आए उसैको लागि। तर हजारतिर कार्यक्रम भइराख्दा हामीले आइराख्छ, जस्तै बाढी पीडितमा गए हामीले त्यत्रो मेलम्चीमा दियौँ, फेरि मेलम्चीमा आछ, त्यो आजका दिनसम्म जम्मा भएको त फेरि गएर दिइन्छ नि। इन्द्रायणले यति प्रतिशत कटाउँछ भन्ने त्यस्ता अपराधीहरूको कहिल्यै पनि भलो नहोस्। धेरै ठुल्ठुला अपराधीहरूले कोही कोही ठाउँमा गएर कुरा गरेको हामीले सुन्यौँ, तिनीहरूलाई हामी चुनौती दिन्छौँ भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते।